मिनासान कोनिचिवा, आज हामी लेसन 29 को नाइनको भोक्याबुलरीहरू सिक्दैछौँ यसमा सबभन्दा पहिला यो वर्बहरूलाई हेरौँ यसमा पहिलो रहेको छ मोए मास मोए मास मोए मास यो ग्रुप सेकेन्डको वर्ब मो ए मास भन्नाले कुनै कुरा जल छ डर छ अथवा बल छ यस्तो प्रकारको बर्न भन्ने अर्थ हुन्छ यो मोएमासको अर्को छ ताओरेमास ताओरेमास यो पनि सेकेन्ड ग्रुपकै हो ताओरेमास भन्नाले झर छ खस्छ ढल्छ भन्ने अर्थ बुझिन्छ झर छ अथवा खस्छ अथवा ढल्छ जस्तो बिल्डिङहरू घरहरू भत्किनुलाई पनि प्रयोग गरिन्छ ख ढल्छ अथवा खस्छ भन्ने अर्थमा यो प्रयोग गरिन्छ ताओरेमास अर्को सासी मास सासी मास भनेको चाहिँ ग्रुप फर्स्ट भयो होइन यो सासु हो यसको रुट फर्म अथवा डिक्सनरी फर्म सासी मास भन्नाले चाहिँ देखाउँछु देखाउँछु देखाउँछौ देखाउँछि सबै नै पर्छ यसमा मास फर्म भइसकेपछि होइन यो सासु भन्नाले देखाउँछु भन्नाले मिसेरू पनि देखाउँछु नै हो मिसे मास पनि तर यो चाहिँ औँलाले यसरी पोइन्ट गरेर ऊ त्यो भनेर देखाउनुलाई चाहिँ यो फर्ब प्रयोग गरिन्छ सासीमास अर्को छ आखी यो पनि फर्स्ट ग्रुप नै हो आखी मास भन्नाले चाहिँ खुल्छ जस्तो ढोका खुल्छ होइन ढोकामा प्रयोग गरिन्छ अर्को छ सिमारी मास यो पनि फर्स्ट ग्रुप नै हो सिमारी मास चाहिँ बन्द हुन्छ अघिको नै हो ढोका खुल्छ भने जस्तै ढोका बन्द हुन्छ भन्नु पर्दाखेरि चाहिँ सिमारी मास अर्को चुक्की मास चुक्की मास पनि फर्स्ट ग्रुप हो चुक्की मास चाहिँ बल छ यो बत्तीमा प्रयोग गरिन्छ बल छ होइन बत्ती यो चुक्कु भन्ने वर्बको चाहिँ धेरैभन्दा धेरै अर्थ छ यसको विभिन्न सिचुएसनमा विभिन्न अर्थ लाग्छ तर अहिले यसमा चाहिँ यो चुक्की मास भनेको चाहिँ बत्ती बल्ने कुरामा प्रयोग हुन्छ बत्ती बल्छ भन्दा चुक्की मास किए मास त्यसकै अपोजिट हो तर यो ग्रुप सेकेन्डमा पर्छ किएरु भनेको निभ्नु होइन निप्नु अथवा बत्तीमा नै प्रयोग गरिन्छ निप्छ होइन बत्ती निप्छ भन्दाखेरि किएमास मास गा किएमास मास होइन देङ्किगा चुकिए मास यसरी प्रयोग गरिन्छ अर्को कोवारे मास कोआरेमास सेकेन्ड ग्रुपको बर्ब हो कोवारे मास भन्नाले बिग्रन्छ अथवा भाँचिन्छ कुनै पनि कुरा बिग्रनु भाँचिनु भन्नुलाई चाहिँ कोवारेरु भनिन्छ सेकेन्ड ग्रुपको त्यो भनेको चाहिँ बिग्रन्छ अथवा भाँचिन्छ अर्को छ वारे मास वे मास यो पनि सेकेन्ड ग्रुपको नै भयो वारे भए भएपछि वारे मास भन्नाले चाहिँ फुट्छ टुट्छ फुट्छ जस्तो सिसाको भाँडाहरू गिलासहरू होइन प्लेटहरू फुट्छ टुट्छ भन्दाखेरि वारे मास भनेर प्रयोग गरिन्छ अब अर्को हेरौँ ओरे मास ओरे मास यो सेकेन्ड ग्रुपको भयो ओरे मास भन्नाले भाँचिनु यो रुख अथवा कुनै हाङ्गामा प्रयोग हुन्छ ओरेमास या बुरेमास या बुरेमास या बुढे मास भाँच्चिन्नु भन्नाले भाचिन्छ भनौँ यो मास फर्ममा छ त्यसैले भाचिन्छ या बुढे मास पनि सेकेन्ड ग्रुप नै भयो रेहरू भएपछि या बुढेहरू या बुढे मास भनेको च्यातिन्छ होइन च्यातिन्छ चा। भन्नाले चा कागज लुगा कुनै पनि चिज च्यातिनु च्यातिन्छलाई चाहिँ प्रयोग गरिन्छ चा। त्यस्तै ते गरेर यो गोरे गोरेमास यो पनि सेकेन्ड ग्रुप हो यो गोरे गोरेमास फोहोर हुन्छ फोहोर हुनुलाई यो गोरेहरू चुकी मास यो चुकी मास धेरै अर्थमा प्रयोग हुन्छ अघि पनि मैले भनिसकेँ यो फर्स्ट ग्रुपको वर्ड यहाँ चाहिँ यो चुकी मास भनेको जोड्छु टाँस्छु भन्ने अर्थमा प्रयोग भएको छ टाँस्छु अथवा जोड्छु होइन अर्को छ हाजुरेमास हाजुरेमास सेकेन्ड ग्रुप हाजुरेमास भनेको चाहिँ फुस्कन्छ चा, निस्कन्छ चा, जस्तो बटनहरू टाँकहरू यस्तोलाई चाहिँ प्रयोग गरिन्छ चा। तोमारीमास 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 रोकिन्छ यो फर्स्ट ग्रुपको हो तोमारु तोमारी मास रोकिन्छ होइन अर्को माछी गाए मास सेकेन्ड ग्रुपको भब माछी गाए मास भनेको चाहिँ गल्ती गर्छु मिस्टेक गर्छु गाए मास अनि ओतोसी मास ओतोसी मास फर्स्ट ग्रुपको भब ओतोसी मास भन्नाले चाहिँ कुनै कुरा खसाल्नु खसाल्छु अथवा झार्छु भन्ने अर्थमा मास प्रयोग हुन्छ खाकारी मास खाकारी मास भनेको बन्द हुनु होइन बन्द हुन्छ खाकारी मास बन्द हुन्छ भन्ने अर्थमा खाकारी मास प्रयोग हुन्छ खाका रुखको पनि धेरै अर्थ हुन्छ सिचुएसन अनुसार यसको अर्थ फरक हुन्छ चुकु जस्तै नै हो यो खाएको अर्को छ फुकी मास फुकी मास फर्स्ट ग्रुपको हो फुकी मास भन्नाले पुस्छु कुनै पनि कुरा पुस्नु सुक्खा गरेर गरे पुस्नु त्यो पुस्छुलाई चाहिँ फुक्कु भनिन्छ त्यसैले फुकी मास भनेको पुस्छु तोरी खाएमास तोरी खाएमास सेकेन्ड ग्रुपको तोरी खाएरु भनेको साट्नु त्यसैले साट्छु साट्छौ साट्छिन सबै हुन्छ खाता जुके खाता जुके पनि सेकेन्ड ग्रुपको खाता जुकेहरू खाताजुकेहरू भनेको मिलाउनु कुनै पनि चीज भद्रगोल भएको यताउता छरिएको सामानहरूलाई चाहिँ एकदम मिलाएर अर्डरमा अर्गनाइज गरेर राख्नुलाई चाहिँ खाताजुकेहरू भनिन्छ त्यसैले मिलाउँछु खाता जुके ओ सारा यो चाहिँ सारा हो यो ओ चाहिँ पोलाइटको लागि राखिएको छ यहाँ ओ सारा भनेको कुनै खाने भाँडा प्लेट अथवा थाल अथवा प्लेटलाई चाहिँ ओ सारा भनिन्छ त्यस्तै च्यावाङ भनेको चाहिँ कचौरा अथवा बल हो यसमा पनि यो ओ चाहिँ पोलाइटको लागि राखिएको छ ओ च्यावाङ ओ च्यावाङ भनेको बल अथवा कचौरा कोपु कोपु भनेको कप होइन कप चिया दुध पानी खाने कप भयो गासु गा गाँसु भनेको गिलास हामी गिलास भन्छौँ यो ग्लास अङ्ग्रेजीमा यो चाहिँ भाँडामा प्रयोग हुन्छ खाने भाँडा गिलास होइन ग्लास भन्नाले फुकुरो फुकुरो भनेको कुनै पनि सामानहरू राखेर हिँड्न मिल्ने झोला अथवा धोक्रो अथवा कुनै त्यस्तो खालको हाल्न मिल्ने लाई चाहिँ फुकुरो भनिन्छ झोला अथवा कुनै धोक्रो स्वरुई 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 भनेको डकुमेन्ट कुनै कागजपत्र त्यस्तोलाई स्वरु भनिन्छ एदा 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 भनेको चाहिँ हाँगा यो रुखको हाङ्गा ब्रान्चलाई चाहिँ रुख अथवा कुनै पनि बोट बिरुवाको हाङ्गालाई एदा भनेर भनिन्छ एकी इन एकी इन एकी भनेको स्टेसन होइन इन भन्नाले व्यक्ति बुझिन्छ र एकी इन भनेको चाहिँ स्टेसन एटेन्डेन्ट स्टेसनमा चाहिँ काम गर्नको का लागि त्यहाँ बसेको खटिएको एटेन्डेन्टलाई चाहिँ एकी इन भनिन्छ को बाङ को बाङ को बाङ भनेको यो पुलिसहरू बस्ने बक्स जस्तो बुथहरू ठाउँ ठाउँमा पाइन्छ त्यही पुलिस बुथ अथवा पुलिस बक्स त्यसलाई चाहिँ को बाङ भनिन्छ को बाङ अर्को छ सुपिइची सुपिइची सुपिच भनेको स्पिच स्पिच होइन हेन्जी हेन्जी हेन्ची भनेको आन्सर अथवा उत्तर अथवा रिप्लाई त्यसलाई चाहिँ हेन्ची भनिन्छ ओसाकिनी दौजो ओसाकिनी दौजो साकी भनेको पहिले होइन ओ नि यो पोलाइटको लागि ओराखिएको छ नि भनेको अगाडि जानुहोस् कृपया कृपया तपाईँ पहिला जानुहोस् भनेर भन्दाखेरि नि दौजो पहिले जानुहोस् कृपया अथवा कृपया पहिले जानुहोस् भनेर नि दौजो भनिन्छ वासुरे मोनो वासुरे मोनो वासुरे रु भनेको बिर्सनु होइन वासुरे मोनो भनेको बिर्सेको वस्तु अथवा बिर्सेको सामान वासुरे मोनो खोनो गुराई खोनो गुराई कोनो गुराई भनेको यति जति यति जति भनेर देखाउँदाखेरि कोनो गुराई तसिखा तसिखा तासिका भनेको पक्का होइन पक्का अथवा पक्का भन्दा तासिका आह यो आ यो कात्ता यो यी भनेको राम्रो होइन यो कात्ता भनेको ओहो राम्रो भयो अथवा राम्रो कुनै पनि कुरा सुनेर ओहो राम्रो लाग्यो अथवा राम्रो भयो भन्दाखेरि चाहिँ आ यो कात्ता भन्ने एक्सप्रेसन हो यो आ यो कात्ता खाबे खाबे भनेको वाल वाल भन्नाले भित्ता होइन कुनै पनि आफ्नो घरको अथवा कोठाको भित्तालाई चाहिँ वाललाई चाहिँ खाबे भनिन्छ यस्तै अन्य को तयारी भिडियोहरूको लागि यहाँहरूले मेरो नयाँ च्यानल जापानिज लेसनमा जानुपर्नेछ त्यसको लागि तल डिस्क्रिप्सन बक्समा भएको लिङ्कमा क्लिक गरेर पनि जान सक्नुहुनेछ भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद